दर्शकवृन्द नमस्कार। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति क्यापिटल फ्रन्टलाइनमा हार्दिक स्वागत छ। म विमल थापा। साताभरिका विविध समाचार, घटनाक्रम र रोचक सन्दर्भहरू हामी कार्यक्रममा प्रस्तुत गर्दछौँ। तपाईँले यो कार्यक्रम क्यापिटल टिभी एचडी लगायत क्यापिटल मिडिया ग्रुपको मोबाइल एप सिएमजी तथा हाम्रा अनलाइन संस्करणहरूमा समेत हेर्न सक्नुहुनेछ। यो साताका मुख्य घटनाक्रम कस्तो छ त सुरुमा यो हेरौँ। दर्शकवृन्द, यो हप्ता मुलुक चुनावी गतिविधिले तातेको छ। आगामी मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फका उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। सत्ता गठबन्धनभित्रका दलहरूको समीकरणमा समेत केही बदलाव आएको मात्र होइन, टिकट बाँडफाँडको विषयले दलहरूमा ठुलै हलचल मच्याइदिएको छ। त्यसो त दलका शीर्ष नेताहरूले समेत आफूले निर्वाचन जितेका क्षेत्र त्यागेर नयाँ निर्वाचन क्षेत्रमा उम्मेदवारी दिनेहरूको पनि उत्तिकै चर्चा रहेको छ। खास गरी सङ्घीय राजधानी काठमाडौँबाट शीर्ष नेताहरूले निर्वाचन लड्न नचाहेको हो कि जस्तो देखिएको छ। आउँदो मङ्सिर 4 गते हुने सङ्घ र प्रदेश सभाका निम्ति प्रत्यक्षतर्फका उम्मेदवारी दर्ता सम्पन्न भएको छ। मुलुकभर असोज 23 गते प्रतिनिधि सभाका 165 र प्रदेश सभाका लागि 330 सिटका लागि उम्मेदवारी दर्ता भएको छ। मूलत राष्ट्रिय राजनीतिमा प्रभाव पार्दै आएका दलहरू र स्वतन्त्र उम्मेद्वार सहित देशभरका प्रदेश सभामा 3436 र प्रतिनिधि सभाका लागि 2502 जनाको उम्मेदवारी दर्ता भएको छ। निर्वाचन कार्यतालिका अनुसार दर्ता भएका उम्मेद्वारहरूले आफ्नो निर्वाचन चिन्ह समेत प्राप्त गरिसकेका छन्। अब उम्मेद्वारहरू निर्वाचन प्रचार प्रसारमा होमिएका छन्। यसपालिको निर्वाचनमा मुख्य राजनीतिक दलका शीर्ष नेताहरूले काठमाडौँबाट निर्वाचन लड्न हिचकिचाएको जस्तो पनि देखिएको छ। विगतमा काठमाडौँबाट समेत निर्वाचनमा उठेका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफ्नो निर्वाचन क्षेत्र छाडेर गोर्खा निर्वाचन क्षेत्र नम्बर 2 आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। कतिपयले आउँदो प्रतिनिधि सभा निर्वाचनमा उनले गोर्खाबाट उम्मेदवारी दर्ता गराउँदा विभिन्न आशंका व्यक्त गरिरहँदा उनले भने यसको खण्डन गरेका छन्। गोर्खा नेपालको इतिहासमा नै एउटा विशिष्ट अर्थ र महत्त्व राख्ने ऐतिहासिक जिल्ला हो। इतिहासको दृष्टिकोणले पनि र आधुनिक नेपाल निर्माणको दृष्टिकोणले पनि गोर्खा मेरो लागि सुपरिचित पनि र मैले यहाँ बसेर भर्खर युवा अवस्थामा अध्यापन गरेको जिल्ला पनि हो। मैले यहीँ पार्टी हेडक्वार्टर राखेर जनयुद्धको पुरै तयारी यहीँबाट गरेको हो। त्यस अर्थमा पनि जनयुद्धको पहिलो सैनिक तालिम हामीले यहीँ सिरान चोकमा पहिलो तालिम लिएको ठाउँ पनि, अनि पछि फेरि यहाँ हाम्रो पार्टीको तर्फबाट डाक्टर बाबुराम भट्टराई चुनाव जितेर चाहिँ अर्थमन्त्री भएको जिल्ला पनि, मेरो पार्टीको वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको घर पनि यहीँ, र यहाँबाट चाहिँ उहाँ सुपरिचित हुनुहुन्छ, निर्वाचन पनि लड्नु भएको छ। हरेक दृष्टिकोणले गोर्खा जिल्ला मेरो लागि एउटा ऐतिहासिक जिल्ला हो। यहाँ आउँदा म कता आएँ भन्ने मलाई लागेकै छैन। 2074 सालको प्रतिनिधि सभामा काठमाडौँबाट निर्वाचन जितेकै दलका नेताहरूले समेत यसपालि काठमाडौँबाट चुनाव लड्ने हिम्मत देखाइरहेका छैनन्। निर्वाचनमा उम्मेदवारी दर्ता गर्ने एक दिन अगाडिसम्म पनि कङ्ग्रेस महामन्त्री गगन थापाले आफ्नो निर्वाचन क्षेत्र छाडेर सर्लाहीबाट चुनाव लड्ने हल्ला फैलिए पनि अन्तत उनले आफ्नै निर्वाचन क्षेत्र काठमाडौँ 4 उम्मेदवारी दर्ता गराएका छन्। उनले आफूलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सार्दै गर्दा आफ्नै पार्टीभित्रको अन्तर्सङ्घर्ष गर्दै भावी दिनमा नयाँ पुस्तालाई नेतृत्वमा ल्याउन प्रयत्न गर्ने बताएका छन्। अब नयाँ आउने संसदको कार्यकाल चाहिँ मेरो निम्ति चाहिँ के का निम्ति सबभन्दा बढी मैले यसलाई महत्त्वपूर्ण ठानेको छु भने, मैले मौका प्राप्त गर्ने कोसिस गर्ने हो कि मैले यो बिचमा मैले आफ्नै पार्टीभित्र पनि एउटा सङ्घर्ष गर्ने हो, राजनीतिको फोहोरलाई सफा गर्ने कोसिस गर्ने हो, राजनीतिभित्र देखेका अनैतिकताहरूलाई त्यसबाट राजनीतिलाई बाहिर निकाल्ने कोसिस गर्ने हो, र अब नेपालको
यो पहिलो पुस्ताको नेताहरू जस्तै अहिले राजनीतिक दलहरू सम्हालिरहनु भएको छ उहाँहरूलाई ग्रेसफुल एक्जिट राम्रोसँग विश्राम दिएर अब अब तपाईँहरू बाह्रू बस्नुहोस् अब हामीहरू दौडाउँछौँ अब हामीहरू सम्हाल्छौँ भनेर भन्ने एउटा प्रयास। पाँच वर्षीय कार्यकाल सकिएसँगै आगामी पाँच वर्षका लागि संघ र प्रदेशमा नयाँ नेतृत्व चयन प्रक्रिया अगाडि बढिसकेको छ। यसका निम्ति प्रदेशतर्फ प्रतिनिधि सभा निर्वाचनका लागि आयोगमा 87 दल दर्ता छन्। तीमध्ये 75 दललाई एकल निर्वाचनमा सहभागी हुन र 12 दललाई चार चिन्हबाट संयुक्त निर्वाचनमा सहभागी हुने गरी आयोगले मान्यता दिएको थियो। त्यस्तै प्रदेश सभातर्फ प्रदेश एकमा 70, मध्य प्रदेशमा 75, बागमती प्रदेशमा 72, गण्डकीमा 66, लुम्बिनीमा 68, कर्णालीमा 64 र सुदूरपश्चिम प्रदेशमा 64 दल दर्ता भएका छन्। यता निर्वाचनमा टिकट बाँडफाँडको विषय विगतमा जस्तै अहिले पनि उत्तिकै पेचिलो बन्न पुगेको छ। सत्ता गठबन्धनका दलहरूमा मात्र होइन प्रमुख प्रतिपक्षी दलमा समेत टिकट नपाउँदाको असन्तुष्टि छताछुल्ल भएको छ। नेपाली कङ्ग्रेसका पुराना नेताहरूले टिकट नपाएको गुनासो गर्दै गर्दा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेमा भने झनै ठुलो विवाद सिर्जना गरिदिएको छ। पार्टीका प्रभावशाली नेता मानिने नेता भीम रावललाई पार्टीले टिकट नदिएको भन्दै अछाममा पार्टी कार्यकर्ताले विद्रोह नै गरेका छन् भने अर्का नेता घनश्याम भूषालले त पार्टी नै परित्याग गरेको घोषणा नै गरिदिएका छन्। यसबाट नेपालका ठूला भनिएका राजनीतिक दलहरू कुन मनोविज्ञान र पद्धतिबाट सञ्चालन भइरहेका छन् भनी बुझ्न कठिन छैन। आगामी प्रदेश र संघीय निर्वाचनमा उम्मेदवारीको चयनको विषयले ठूलै चर्चा कमायो। सबैजसो दलमा निर्वाचनको टिकट बाँडफाँडको विषयले ठूलै किसलो निम्त्यायो। खास गरी सत्ताको नेतृत्व गरिरहेको दल नेपाली कङ्ग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेभित्र टिकट वितरणको विषयले ठूलै खैला भैला मचाइदियो। कङ्ग्रेसभित्र कोइरालापछिले निर्वाचनमा टिकट बाँडफाँडको विषयमा सम्मानजनक उपस्थितिको माग गरेर आन्दोलन नै गर्नुपर्ने अवस्था सिर्जना भएको थियो भने त्यो समस्या नेकपा एमालेभित्र पनि उत्तिकै देखि पुग्यो। बारम्बार एकल नेतृत्व हावी भएको भन्दै आलोचना खेपिरहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी विभाजन पश्चात 10 बुधे सहमति गरेर एमालेमा फर्किएका नेताहरूलाई अनपेक्षित रूपमा पाखा लगाएको थप आरोप लाग्न पुग्यो। खास गरी ओलीसँग सैद्धान्तिक मतभेद देखाउँदै आएका घनश्याम भूषाल हुन् वा ओलीसँग गत महाधिवेशनमा प्रतिस्पर्धा गरेका भीम रावल, दुवैलाई आउँदो निर्वाचनमा पार्टीका तर्फबाट टिकट नदिएर उनीहरूलाई औपचारिक रूपमै पार्टी र सदनमै भूमिका विहीन बनाउन खोजेको बुझ्न कठिन छैन। खास गरी कमरेड ओलीसँग मेरो विचार सिद्धान्त सङ्गठनात्मक सिद्धान्तहरू विकास त्यसको भाष्य हाम्रो मुलुक भू राजनीति यी तमाम चिजमा मेरा डिफ्रेन्सेसहरू थिए यो सबैलाई थाहा छ। त्यसलाई उहाँले व्यक्तिगत ईर्ष्या द्वेषको रूपमा लिइदिनु भयो र मैले चाहिँ अन्तिमसम्म पनि प्रयत्न गरेँ त्यहाँभित्र थोरै पनि आफूले भन्ने राख्ने छलफल हुनेसम्म भयो भने मैले यस्तो निर्णय लिनु पर्दैन थियो। कङ्ग्रेसभित्र केन्द्रीय सदस्य एवं पूर्व मन्त्री समेत भएका प्रभावशाली नेता मिलेन्द्र रिजाललाई देउवाले आफ्नो कचहरीबाट टाढा पुर्याएको आभास कङ्ग्रेसको टिकट वितरणमा रिजाललाई टिकट नदिएर जसरी पुष्टि गरे त्यसै गरी एमालेभित्र पनि ओलीले भूषाल र रावललाई त्यस्तै प्रविधि देखाए। त्यसो त एमालेभित्र टिकट वितरणको विषयले ठूलै हल्लीखल्ली मचियो। टिकट नपाएकै छोकमा घनश्याम भूषालले पार्टी परित्याग गरेको घोषणा गरे भने भीम रावलको पछिमा अछाममा पार्टी कार्यकर्ताले विरोध नै गरे। त्यति मात्र होइन स्वयं भीम रावलले पार्टीभित्र देखाएको मनोवृत्तिको सार्वजनिक रूपमै खण्डन गरे। मेरो अगाडि आगामी निर्वाचनमा उम्मेद्वार भई विजयी हुन स्वतन्त्र उम्मेद्वार हुने लगायतका विकल्प भए पनि त्यसतर्फ म अग्रसर नभएको हुँ। त्यसो त सत्ता गठबन्धनभित्रका दलहरू बीच सिट बाँडफाँडको विषय पेचिलो बन्दै गइरहेका बेला सत्ताको नेतृत्व गरिरहेको दल नेपाली कङ्ग्रेस र साझेदार दल माओवादी केन्द्र तथा एकीकृत समाजवादीले गत स्थानीय तहमा गठबन्धन गरेर प्राप्त गरेको नतिजाबाट हौसिएर आसन्न निर्वाचनमा समेत गठबन्धन गरेर जाने निदो गरेका हुन्। तर तराई मधेस केन्द्रित दल जनता समाजवादी पार्टीले पनि आफू गठबन्धनभित्रै अपमानित भएको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग तराईमा चुनावी तालमेल गर्ने निदो गरेको छ।
यसले नेपालका राजनीतिक दलहरू सिद्धान्त भन्दा पनि जसरी पनि चुनाव जित्ने मनसायले मात्रै अगाडि बढिरहेका छन् भन्न सकिन्छ। आसन्न निर्वाचनमा विगतको गठबन्धनमा केही फेरबदल आएको छ। सत्ता गठबन्धनभित्र रहेको तराई मधेसवादी दलहरूले आफ्नो कित्तामा केही बदल लाभ ल्याएका छन्। विगतमा सत्ता गठबन्धनमा रहेको तराई मधेसवादी दल जनता समाजवादी दलले अन्तत प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग चुनावी तालमेल गरेको छ। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा चुनावी तालमेल गर्ने सहमति भएको छ। दुई पार्टी बीच भएको सहमति अनुसार एमाले र जसपा बीच 14 जिल्लामा चुनावी तालमेल गर्ने सहमति भएको छ। दुई दल बीच मध्य प्रदेशका 8 जिल्ला प्रदेश एकको मोरङ र सुनसरी तथा लुम्बिनी प्रदेशको नवलप्रासी पश्चिम रूपन्देही र कपिल वस्तु तथा सुदूरपश्चिमको कैलालीमा तालमेलको सहमति भएको हो। तालमेलको सहमति अनुसार यी जिल्लामा प्रतिनिधि सभाका 35 सिट एमाले लिनेछ भने जसपाले 17 सिट लिने भएको छ। तालमेल भएका जिल्लाका प्रदेश सभातर्फ एमाले 70 सिट पाउनेछ भने जसपाले 42 सिट लिएको छ। सत्तारूढ पाँच दलीय गठबन्धनमा आबद्ध जसपा सिट बाँडफाँडमा असन्तुष्ट बन्दै गत शुक्रबार नै गठबन्धनबाट बाहिरिएको जसपाले एकाएक एमालेसँग चुनावी तालमेलमा जुड्नलाई अर्थपूर्ण रूपमा हेरिएको छ। सत्तारूढ पाँच दलीय गठबन्धनबाट जसपा बाहिरिएसँगै मधेस केन्द्रित अर्को दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपा सत्ता गठबन्धनमा सामेल भएको छ। यो साता निर्वाचन आयोगले आसन्न प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनका लागि दलहरूले पालना गर्नुपर्ने आचार संहिताका बारेमा दलहरू तथा आम सरकारवालाहरूलाई सचेत गराएको छ। विगतमा ठूला राजनीतिक दल र शीर्ष नेताहरूले नै निर्वाचन आचार संहिताको उल्लङ्घन गरेको समाचार बाहिर आएका बेला यसपालि भने निर्वाचन आयोगले यसलाई अझै कडाइका साथ अनुगमन गर्ने बताएको छ। निर्वाचनको मिति नजिकै गर्दा निर्वाचन आयोगले निर्वाचनका कार्यतालिका अनुसार आफ्ना गतिविधिहरूलाई अगाडि बढाइरहेको छ। जसअनुसार निर्वाचन आचार संहितालाई दलहरू लगायत सम्बन्धित सबै पक्षले पालना गर्नुपर्ने निर्वाचन आचार संहिता जारी गरेको छ। त्यसको कार्यान्वयन र अनुगमन गर्नको निम्ति निर्वाचन आयोगले आफ्ना षड्यन्त्रहरू समेत प्रयोग गर्ने बताएको छ। कतिपय अवस्थामा निर्वाचनमा ठूला दलका नेताहरूले नै निर्वाचन आचार संहिताको पालना नगरेको गुनासो विगतदेखि नै आउँदै गरेको अवस्थामा अहिले त्यसलाई निरुत्साहित गर्ने आयोगले बताएको छ। ठुला नेताहरू प्रचार प्रसार गर्न स्थानीय तहमा अरूको प्रचार प्रसार गर्न स्थानीय तहको निर्वाचनमा गइदिनु हो। उहाँहरू गइसके पछाडि त्यो उजुरी हामी कहाँ आयो? आइसकेपछि उहाँहरूलाई संरक्षण पुलिस र प्रशासनले गर्यो भन्ने आयो र पुलिस र प्रशासनलाई हामीले तुरुन्तै यदि तिमीहरू ठुला नेताको पछाडि लागेर प्रचार प्रसारमा सहयोग गर्यो भने तिमीहरूलाई कारवाही गर्छौँ भनेर हामीले चिठी लेख्ने बित्तिकै पुलिस प्रशासन फर्कियो। मैले नाम उजगार गरिनँ, होइन, फर्कियो। फर्किसकेपछि अनि उहाँ त आएर आफ्नो घरमा त कोठामा त छिर्नु भयो, त्यहाँबाट बाहिर निस्किनु भएन। ठुला नेतालाई कारवाही गर्ने भन्ने होइन। म अब यो स्थानीय तहको निर्वाचन एउटा उदाहरण दिन्छु, भरे तपाईँहरूले थाहा पाउनु होला, म नाम लिन्न। हामीले उम्मेदवार मनोनयन दाखिल गर्न जाँदाखेरि उहाँले चाहिँ पञ्चे बाजा लगायत बाजा गाजा जानु हुँदैन भनेर हामीले निषेध गरेका छौँ। निषेध गरेपछि कोही ठुला नेताहरू पञ्चे बाजासहित नाचगान गरेर उम्मेदवारी दर्ता गर्न जानुभयो, हामीले स्पष्टीकरण मागेका छौँ, हामीसँग वस्तुगत प्रमाण छ। अब उहाँले स्पष्टीकरण के पेश गर्नुहुन्छ? म कानुनको विद्यार्थीको हैसियतले अझै भन्छु, कसैलाई सफाइको मौका दिएर अनि त्यो चाहिँ उसले त्यो लुगाउन खोजेर प्रमाणले पुष्टि गर्यो भने बल्ल सजाय गर्ने हो। हामीले यसरी स्पष्टीकरण सोध्न कन्सय गरेका छैनौँ र प्रमाणले पुष्टि हुने बित्तिकै कडाभन्दा कडा कारवाही गर्छौँ। यसलाई तपाईँहरूले अन्यथा सोचेर शङ्का गर्नुपर्ने अथवा आयोगको भूमिकामा शङ्का गर्नुपर्ने ठाउँै छैन। त्यसो त कतिपय अवस्थामा निर्वाचन लक्षित गतिविधिहरूलाई अगाडि बढाउँदै विभिन्न सञ्चार माध्यमहरूले समेत आचार संहिता उल्लङ्घन गरेको घटना विगतदेखि नै सार्वजनिक गर्दै आएको छ। यसबारेमा अझ संवेदनशील हुन नेपालको प्रेस काउन्सिल नेपालले विशेष अनुगमन गर्ने बताएको छ। उसले निर्वाचन लक्षित गतिविधिलाई अझ बढी केन्द्रीकृत गरेर अगाडि बढाउने काउन्सिलले जनाएको छ। प्रेस काउन्सिल नेपालको मिडियाको सन्दर्भमा नेपालको मिडियालाई सधैँभरि होइन वर्षभरि नै नियमित रूपमा अनुगमन गर्दै आएछ। निर्वाचन एउटा विशेष सन्दर्भ हो, निर्वाचनको बेलामा अलि बढी हाम्रो सक्रियता जरुरी छ, सञ्चार माध्यमहरूको सक्रियता जरुरी छ, सञ्चारकर्मीहरू त्यसतर्फ बढी ध्यान दिनुपर्छ र प्रेस काउन्सिलले पनि त्यसमा समन्वय गर्नुपर्छ। यस्तै खालको सुझावहरू पनि हामीलाई आएछौँ। अलिकति राजनीतिक दलको सन्दर्भमा दलीय रिपोर्टिङका सन्दर्भमा अलिकति पत्रकारलाई दलको निकटसँग जोडेर जे जस्तो छ त्यसमा चाहिँ म के भन्न चाहन्छु, प्रेस काउन्सिल आग्रह गर्न चाहन्छ, हामी सक्रिय पत्रकारितामै रमाउँ,
सक्रिय पत्रकारिता र स्वच्छ पत्रकारितामा रमायो भने यी प्रश्नहरूको हल त्यसै हुन्छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग, झन्डै 8 महिनादेखि एकतर्फी रूपमा युक्रेनमाथि आक्रमण गरेर रुसले युद्धको अभिष्ट पूरा गर्न खोजे पनि त्यसले अन्तिम परिणाम प्राप्त गर्न भने सकिरहेको छैन। धेरैले रुस युक्रेन युद्ध छिट्टै टुङ्गिने अनुमान गरे तापनि यति लामो समयसम्म यो युद्ध किन लम्बिएको छ भनेर धेरैमा कौतूहलता पनि देखा परिरहेको छ। कतिपयले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनका बारेमा समेत धेरै खालका अड्कलबाजी गरिरहेका छन्। र रुसले युक्रेनमाथि हमला गरेको केही दिनमा नै युद्ध टुङ्गिने अपेक्षा गरेको थियो, तर अहिले झन्डै 8 महिना भइसक्दा पनि यसको अन्त्य हुन सकेको छैन। क्रेमलिनले आफ्नो सेना हारिरहेको कुरा स्वीकार्दै आएको छ। पछिल्ला केही हप्ताहरूमा रुसी सेनाले यस युद्धमा कब्जा गरेका क्षेत्रहरू गुमाएको थियो। सेनाको संख्या बढाउनका लागि राष्ट्रपति भ्लादिमिर पुटिनले आंशिक परिचालनको घोषणा गरे वा यसो गर्न बाध्य पारियो भनेर भन्न सकिन्छ, नभए उनीहरूले यस्तो गर्ने थिएनन्। यसैबीच आर्थिक प्रतिबन्धले को अर्थतन्त्रलाई कमजोर बनाउँदै लगेको छ। रुसी अखबार नेजाभिसी माया गजेटाका मालिक र मुख्य सम्पादक कोस्टाटिन रेमचुकोभले पुटिनको सोचले नै यो सम्पूर्ण युद्ध अवस्थाको नेतृत्व गरिरहेको विश्वास गर्छन्। यदि यो लडाईँ अस्तित्वको लागि हो भने राष्ट्रपति पुटिन यसलाई जित्न कति हदसम्म तयार छन्, हालैका महिनामा रुसका वरिष्ठ अधिकारीले पुटिन सहित स्पष्ट रूपमा संकेत गरेका छन् कि क्रिमिलियनका प्रमुखले यस युद्धमा आणविक हतियार प्रयोग गर्ने तयारी गरिरहेका छन्। त्यतिबेर क्रिमिलियन को लक्ष्य युक्रेनलाई छिटोभन्दा छिटो हराउनु थियो र उसले आफ्नो छिमेकीलाई लामो लडाई बिना नै आफ्नो तहमा ल्याउन चाहन्थे। उनीहरूको मूल्याङ्कन गलत साबित भयो। रुसले युक्रेनी सेना र यसका जनताले दृढतालाई कम मूल्याङ्कन गर्यो र आफ्नो सेनाको क्षमतालाई बढायो, तर त्यस बाहिर उठाइएको पुटिनको कदमको नतिजा उनले आफ्नै घरमा भोग्नु परेको छ। पछिल्ला थुप्रै वर्षमा क्रिमिलियनले पुटिनको छवि मिस्टर स्टेबिलिटी अर्थात् स्थायित्व ल्याउनको रूपमा पेश गरिएको छ। रसिया हरूलाई विश्वास दिलाउन खोजेको छ कि पुटिन कमाण्डमा रहदासम्म उनीहरू सुरक्षित छन्, तर अहिले जनतालाई यो कुरा पत्याउन गाह्रो भइरहेको छ। दर्शकवृन्द, साताभरिका यी विविध समाचार गतिविधिहरू सहित आजको क्यापिटल फ्रन्टलाइन यति। अर्को श्रृङ्खलामा नयाँ र रोचक सामग्री लिएर आउनेछौ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। क्यापिटल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।